सन् 1990 अगस्टमा तानाशाह सद्दाम हुसेनको आदेशमा इराकी सेनाले कुवेतमाथि आक्रमण गर्यो। सद्दाम साउदी अरेबियामाथि पनि आक्रमण गर्न चाहन्थे, तर साउदीको मद्दतका लागि पश्चिमा देशहरूले आफ्ना सेना पठाए। सद्दामलाई सन् 1991 जनवरी 15 सम्म कुवेत छोड्न भनिएको थियो, तर उनले त्यसो गर्न मानेनन्। अन्ततः जनवरी 17 मा 39 देशले मिलेर इराकमाथि हवाई आक्रमण सुरु गरे। यसलाई अपरेसन डेजर्ट स्ट्रोम भनिएको थियो। पहिलो चरणमा हवाई आक्रमणमा जोड दिइएको थियो। जनवरी 24 मा यसको दोस्रो चरण सुरु भयो। यो चरणमा गठबन्धन सेनाले जमिनबाट आक्रमण सुरु गरे। उनीहरू 100 घण्टाभित्र सम्पूर्ण इराक कब्जा गर्ने योजनामा थिए। जमिनी अपरेसनको दोस्रो दिन उनीहरूले एएस सलमान विमानस्थल कब्जा गरे। यो इराकी सेनाको सबैभन्दा महत्त्वपूर्ण विमानस्थल मध्येको एक थियो। सन् 1991 फेब्रुअरी 26 मा फ्रान्स र अमेरिकी सेना उक्त विमानस्थलको सरसफाइमा जुटेका थिए। आक्रमणबाट क्षति पुगेको रनवे बनाउनु पर्ने थियो। यसका साथै अन्य प्राविधिक पक्ष पनि मर्मत गर्नुपर्ने थियो। विस्फोट नभएका बम निष्क्रिय पार्नुपर्ने थियो। त्यही क्रममा अमेरिकी सेनाका इन्जिनियरले केही विस्फोट भएका बम फेला पारे। यी क्लस्टर बमका हिस्सा थिए। ती बम आक्रमणका क्रममा खसालिएका थिए। त्यसपछि विमानस्थलमा भेटिएका बम अमेरिकी सेनाले निष्क्रिय पार्ने प्रयास गरे, तर अचानक एउटा बम विस्फोट भयो। त्यसपछि त्यहाँ रहेका अन्य बम पनि विस्फोट हुन थाले। यो दुर्घटनामा 7 जना अमेरिकी सैनिकको मृत्यु भयो। यो इराकमाथि आक्रमण गर्न गएका अमेरिकी सेनालाई भएको सबैभन्दा ठूलो नोक्सान थियो। 4 दिनको जमिनी आक्रमणमा 12 थप अमेरिकी सैनिक मारिएका थिए। यति मात्रै होइन, युद्ध विराम भइसकेपछि पनि क्लस्टर बम विस्फोट भएर 12 अमेरिकी सैनिकको मृत्यु भएको थियो। यस बाहेक अमेरिकी सैनिक अफगानिस्तान, इरान र अन्य युद्धग्रस्त क्षेत्रमा युद्धपछि विस्फोट भएका क्लस्टर बमको शिकार भए। तर यसका बावजुद अमेरिकाले क्लस्टर बनाउन र यसको प्रयोगमा रोक लगाएन। अहिले यही बम अमेरिकाले युक्रेनलाई दिन लागेको छ। अब यी बम रुस युक्रेन युद्धमा प्रयोग हुनेछन्। युक्रेनलाई क्लस्टर बम उपलब्ध गराउने अमेरिकी निर्णयको भने विश्वभर कडा विरोध भइरहेको छ। अमेरिकाका धेरै सहयोगी देशहरूले पनि यो निर्णयको आलोचना गरेका छन्। तर अमेरिकी राष्ट्रपति जो बाइडेनले भने आफ्नो निर्णयबाट पछि नहट्ने बताएका छन्। उनले भनेका छन्, यो निकै कठिन निर्णय हो, तर हामीसँग यसको कुनै विकल्प थिएन। आखिर यो क्लस्टर बम भनेको के हो त? अनि अमेरिकाले किन युक्रेनलाई दिँदैछ क्लस्टर बम? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी विश्वका धेरैजसो देशले प्रतिबन्ध लगाएको क्लस्टर बम अमेरिकाले युक्रेनलाई किन दिँदैछ र उसकै सहयोगी नेटो लगायतका देशहरूले किन यसको विरोध गरिरहेका छन्, आज हामी यसैको बारेमा विशेष चर्चा गर्नेछौँ। क्लस्टर बम रकेट, मिसाइल वा आर्टिलरी सेलमा भरेर बन्द गरिन्छ। यसलाई यसरी डिजाइन गरिएको हुन्छ कि लक्ष्यमा प्रहार गरेपछि त्यसको खोल हावामै फुल्छ र त्यसभित्र रहेका बम टाढा टाढासम्म फैलिन्छन्। यसबाट ठूलो क्षेत्रलाई निशाना बनाउन सकिन्छ, तर त्यसमा रहेका सबै बम एकसाथ विस्फोट हुँदैनन्। ती बम नरम सतह वा हिलोमा परे भने विस्फोट नभइकन त्यत्तिकै रहन्छन्। यसरी तत्काल विस्फोट नभएका क्लस्टर बमलाई डड भनिन्छ। डड रेट अर्थात् तत्काल विस्फोट नहुने बमको दर निकै धेरै हुन्छ। एक अनुमान अनुसार 100 मा 17 बम डड साबित हुन्छन्। ती बम अन्य कुनै पनि समयमा विस्फोट हुने आशंका धेरै रहिरहन्छ। कैयौं पटक यस्ता बम युद्ध समाप्त भएको धेरै समयपछि पनि विस्फोट हुने गर्दछन्। यस्तो अवस्थामा निर्दोष मानिसको मृत्यु हुने खतरा भइरहन्छ। सबैभन्दा धेरै जोखिम त बालबालिकामाथि हुन्छ, किनभने उनीहरूले यसलाई बम भनेर चिन्दैनन् र खेलाउने गर्दछन्। मानव अधिकार सङ्गठनहरूले क्लस्टर बमलाई युद्ध अपराधको श्रेणीमा राखेका छन्। उनीहरूले यसको प्रयोग नगर्न दबाब पनि दिएका थिए। त्यसपछि सन् 2009 मा 100 भन्दा धेरै देश मिलेर कन्भेन्सन अन क्लस्टर म्युनिसस अर्थात् CCM मा हस्ताक्षर गरे। यस अन्तर्गत सदस्य देशहरूले क्लस्टर बममाथि प्रतिबन्ध लगाउने र पहिलेदेखि बाँकी रहेका बम नष्ट गर्ने निर्णय गरे। अहिलेसम्म विश्वका 123 देश यसका सदस्य भइसकेका छन्, तर केही ठूला देशहरूले यसमा सहभागी हुन अस्वीकार गरेका छन्। CCM मा हस्ताक्षर नगर्नेमा अमेरिका, रुस, युक्रेन, उत्तर कोरिया, चीन, ब्राजिल जस्ता ठूला देश रहेका छन्। रुस युक्रेन युद्धका क्रममा दुवै देशले क्लस्टर बमको प्रयोग गरेका छन्।
यसका लागि अमेरिकाले रुसको आलोचना पनि गर्यो। यी तीनवटै देशले सीसीएममा हस्ताक्षर गरेका छैनन्। सन् 2023 जुलाई 7 मा अमेरिकाले युक्रेनलाई $50 करोड हतियार दिने घोषणा गर्यो। क्लस्टर बम यही प्याकेजको हिस्सा हो, तर अमेरिकाका धेरै सहयोगी देशहरूले यसको आलोचना गरेका छन्। ब्रिटेनका प्रधानमन्त्री ऋषि सुनकले भने सिधै विरोध नगरेर आफू सीसीएममा हस्ताक्षर गर्ने देशहरू मध्येमा पर्ने बताएका छन्। ब्रिटेन युक्रेनलाई सहयोग गर्ने दोस्रो सबैभन्दा ठूलो देश हो। स्पेन, क्यानाडा र न्युजिल्यान्डले भने खुलेरै अमेरिकी निर्णयको विरोध गरेका छन्, तर जति नै विरोध भए पनि अमेरिकाले पछि हट्ने सम्भावना देखाएको छैन। मानव अधिकार समूहहरूले पनि यसको निकै आलोचना गरेका छन्। उता युक्रेनका राष्ट्रपति जेलेन्स्कीले भने अमेरिकालाई धन्यवाद दिएका छन्। युक्रेनका रक्षा मन्त्रीले क्लस्टर बमको प्रयोग शहरी क्षेत्रमा नगर्ने दाबी गरेका छन्। रुसले भने यो निर्णय हेर्दा अमेरिका र युक्रेन हारको मनस्थितिमा पुगेको बताएको छ। यसबाट आफ्नो सैन्य अपरेसनमा कुनै असर नपर्ने दाबी पनि रुसले गरेको छ। अब प्रश्न उठ्छ कि क्लस्टर बमको आपूर्ति भएपछि रुस युक्रेन युद्धमा कस्तो प्रभाव पर्ला? अहिले त्यसका 3वटा सम्भावना देखिएका छन्। पहिलो सम्भावना यो युद्ध लम्बिनेछ। युक्रेनले जुन रफ्तारमा हतियार खर्च गरिरहेको छ त्यो रफ्तारमा हतियार आपूर्ति हुन कठिन छ। युक्रेनको हतियार भण्डार लगातार रितिँदै गइरहेको छ, त्यसकारण जवाफी आक्रमण फलदायी हुन सकिरहेका छैनन्। त्यही कारण युक्रेनले अमेरिकासँग क्लस्टर बम मागेको हो। यी बमको आपूर्तिपछि लडाईँको तापमान बढ्नेछ। दोस्रो सम्भावना आफ्नै देशमा बाइडेन सरकारको विरोध बढ्नेछ। अमेरिकी सरकार विगत 6 महिनादेखि युक्रेनमा क्लस्टर बम पठाउने सम्बन्धमा छलफल गरिरहेको थियो। त्यस क्रममा बाइडेनको डेमोक्रेटिक पार्टीका धेरै सांसदले यसको विरोध गरेका थिए। धेरै मानव अधिकार सङ्गठनहरू पनि यसको विरोधमा उत्रिएका छन्। यसको असर बाइडेनको छविमा पनि पर्न सक्छ। यसैगरी तेस्रो सम्भावना अन्तर्गत रुस विरोधी गठबन्धनमा फुट आउन सक्छ। बाइडेन सरकारको निर्णयपछि नेटोका धेरै सदस्यहरूले यसको खुलेर विरोध गरेका छन्। नेटोका धेरैजसो देश क्लस्टर बम प्रयोगको विरुद्धमा छन्। उनीहरूले सीसीएममा हस्ताक्षर गरेका छन्। यसको फाइदा रुसलाई हुन सक्छ। अब एकछिन क्लस्टर बमको इतिहास पनि जानौं। सन् 1932 मा यसको पहिलो प्रयोग भएको थियो। त्यतिबेला जर्मन सेनाको हवाई बम आक्रमण गर्ने एकाइ लुफ्टवाफीले पहिलो विश्वयुद्धमा बचेका बम सिलिन्डरमा भरेर प्रहार गर्न थालेको थियो। यसलाई हावाबाट तल खसाल्ने गरिन्थ्यो र तिनीहरू जमिनमा ठोक्किनुभन्दा पहिले नै विस्फोट हुने गर्दथे। लुफ्टवाफीले यसको भरपूर प्रयोग सन् 1936 मा स्पेनिस युद्धमा गरेको थियो। त्यसपछि अन्य देशहरूले पनि क्लस्टर बम बनाउन थाले। दोस्रो विश्वयुद्धमा यसलाई हरेक देशले प्रयोग गरे। न्युयोर्क टाइम्सको एक रिपोर्ट अनुसार सन् 1945 मार्चमा अमेरिकाले खसालेको क्लस्टर बमबाट एक दिनमा 1 लाखभन्दा धेरै मानिसको मृत्यु भएको थियो। जापानका 65 सहर विनाश गर्न पनि यिनै क्लस्टर बमको हात छ। सन् 1950 को दशकमा कोरियन युद्धका क्रममा उत्तर कोरियाको आपूर्ति मार्ग विनाश गर्नका लागि अमेरिकाले क्लस्टर बम खसालेको थियो। कोरियन युद्धपछि भियतनाम युद्ध सुरु भयो। त्यस क्रममा भियतनाम 2 भागमा विभाजित भयो। अमेरिकाले दक्षिण भियतनामलाई सहयोग गर्यो। उसले विरोधी गुरिल्ला लडाकुलाई क्षति पुर्याउनका लागि भियतनाम, लाओस र कम्बोडियामा करोडौं टन क्लस्टर बम खसाल्यो। तीमध्ये धेरै बम विस्फोट भएनन्। भियतनामका गुरिल्ला लडाकुले विस्फोट नभएका तीनै बम प्रयोग गरेर अमेरिकी सैनिकलाई नै प्रहार गरे। आजसम्म पनि त्यतिबेला विस्फोट नभएका बम निष्क्रिय पार्ने काम चलिरहेको छ। अहिलेसम्म यस्ता 0.5% बम मात्रै निष्क्रिय पारिएका छन्। युद्धपछि अहिलेसम्म 11,000 मानिस यसको शिकार भइसकेका छन्। तीमध्ये 30% भन्दा धेरै बालबालिका छन्। सिरिया, यमन, इराक जस्ता देशमा अहिले पनि क्लस्टर बम प्रयोग भइरहेको छ। यी देश गृहयुद्ध वा राजनीतिक अस्थिरतासँग लडिरहेका छन्। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौं। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।